हेलो गाइज, सम्पूर्ण मेरा मित्रहरूलाई गुड आफ्टरनुन। तपाईँहरू हेर्नुहोस्, त्यो राम्रो दृश्य हेर्नुहोस्। आँखालाई पनि यस्तो सुकुन मिल्नेछ कि, यस्तो शीतलता हुनेछ कि। कोही चाहिँ पौडी खेल्दैछन्, कोही केही छन् ड्याममा। हेर्नुहोस् यहाँ चाहिँ नि एक्लै आउन मजा हुँदो रहेछ कि। अब डेटिङ सेटिङ गर्ने मान्छेहरूलाई चाहिँ यो ठाउँ एकान्त धेरै छ, ठिक हुन्न। के को डर हुन्छ थाहा छ? लाङखुट्टेको डर हुन्छ कि, टोकेर है। तर एक्लै चाहिँ ठिक छ कि, न कसैको साथ न कसैको आश, एक्लै यो जिन्दगी बिन्दास। जन्मिँदा एक्लै, मर्दा पनि एक्लै, जिन्दगी बिन्दास छ कि। यस्तो मजा हुन्छ, एक्लै घुम्नुको मजा हुन्छ कि। हेर्नुहोस् गाइस, तपाईँहरू पनि हेर्नुहोस् है, कसैले स्विमिङ गरिरहेको छ। यो बाजे चाहिँ यहाँ साइकल हराएर बिचमा बसिरहेको छ। म चाहिँ ड्याममा आइपुगेँ है। यो चाहिँ टोकियो र साइतामाको बोर्डर हो है। खाओकुची र आकाबाने, टोकियोतर्फ आकाबाने छ भने यता चाहिँ टोकियो हो है, आकाबाने। यता खाओकुची साइतामा। यसो बोर्डरमा छु। यहाँ 4वटा बाँध रहेछ के। 6 ठाउँ 7 ठाउँ खोला गएको छ। त्यही भएर तपाईँहरू नि भिडियो हेरेर इन्जोय गर्नुहोस्। मैले सानो भिडियो बनाउने प्रयास गरेको छु है। तपाईँहरू हेरेर इन्जोय गर्नु होला, साथ सपोर्ट दिनु होला, फलो गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। धेरैभन्दा धेरै साथीभाइहरू समक्ष साथीभाइ माझ पुर्याउनु होला। यही भन्न चाहन्छु। हेर्नुहोस्, भिडियो लामो हुनसक्छ। म फेरि पुनः भिडियोमा समावेश हुनेछु। ल हेर्नुहोस्, बाँध विकास यस्तो छ कि गर्नुपर्छ, गर्न चाहत हुनु पऱ्यो कि। विकास भनेको मान्छेको के, नेपाल भनेको यस्तो ठाउँ हो कि विकास गर्नै पर्दैन कि, मान्छेको चाहना मात्रै हुनु पऱ्यो। आफै हुन्छ कि देवभूमि हो नि त, स्वर्गभूमि हो। मान्छेले बुझ्दैनन्। ल हेर्नुहोस्, शान्तिको पन्छी परिवारसँगै म यो भिडियोबाट चाहिँ बिदा लिन्छु है। तपाईँहरू हेर्दै गर्नुहोस्, जोडिँदै गर्नुहोस्। कमी कमजोरी भएमा तपाईँहरूले कमेन्ट मार्फत सुझाव सल्लाह दिन सक्नुहुनेछ। बाई।